सधैँ सगरमाथा जस्तो हाम्रो शिर झुक्ने छैन। सधैँ सगरमाथा जस्तो हाम्रो शिर झुक्ने छैन। चाहे ब्रह्माण्डै हल्लियोस् हाम्रो स्वाभिमान लुक्ने छैन। चाहे ब्रह्माण्डै हल्लियोस् हाम्रो स्वाभिमान लुक्ने छैन। सीमामा पहरा दिन तयार छौँ सरकार। हामी सीमामा पहरा दिन तयार छौँ सरकार। देखाइदिउँ पुनः बहादुरीता हाम्रो जमिन लुट्ने छैन। सीमामा पहरा दिन तयार छौँ सरकार। हामी सीमामा पहरा दिन तयार छौँ सरकार। देखाइदिउँ पुनः बहादुरीता हाम्रो जमिन लुट्ने छैन। सधैँ सगरमाथा जस्तै हाम्रो शिर झुक्ने छैन। चाहे ब्रह्माण्डै हल्लियोस् हाम्रो स्वाभिमान लुक्ने छैन। चाहे ब्रह्माण्डै हल्लियोस् हाम्रो स्वाभिमान लुक्ने छैन। नमस्कार, मिडिया बाइ नेपालको प्रस्तुति कार्यक्रम गजल मुक्तक हेर्दै बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनमा म कार्यक्रम प्रस्तुता मनोज ढिसीको हार्दिक स्वागत र अभिवादन। आदरणीय दर्शकबिन, कार्यक्रम गजल मुक्तक नेपाली समयअनुसार हरेक आइतबार साँझ 7 बजे तपाईँकै मोबाइल सेटको फेसबुक वाल र युट्युबमा एकैसाथ mediamynepal.com को अफिसियल फेसबुक पेज र मिडिया माइ नेपालको अफिसियल युट्युब च्यानल mediamynepal.com मा एकैसाथ हेर्न सक्नुहुन्छ। कार्यक्रम गजल मुक्तक हरेक हप्ताको आइतबार साँझ 7 बजे नेपाली समयअनुसार आउँछ भने कार्यक्रममा तपाईँले आफ्ना प्रतिभासहित उपस्थिति जनाउन सक्नुहुन्छ अर्थात् सहभागिता जनाउन सक्नुहुन्छ। तपाईँको सहभागिताको लागि तपाईँले हेरिरहनु भएको कार्यक्रमको तलपट्टि कमेन्ट बक्समा गएर तपाईँले आफ्नो गजल र मुक्तक लेखेर हामीलाई पठाउन सक्नुहुन्छ। आज पनि कार्यक्रम गजल मुक्तकमा तपाईँहरूले नै पठाएका गजल र मुक्तकका शेरहरू लिएर म कार्यक्रम प्रस्ताव मनोज ढिसी उपस्थित भइ नै सकेको छु। अब भने ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तपाईँ पनि कार्यक्रमलाई अन्तिमसँग हेर्न नभुल्नुहोला, हामी सँगै रहनुहोला। आदरणीय दर्शकबिन, यति बेला सीमाको विवाद चर्किएको छ। नेपाली भूभाग कालापानी, लिपुलेक र लिपियाधुरा लगायतका भूभागहरू भारतले मिचिरहेको अवस्थामा नेपालमा एउटा खालको भारतप्रतिको आक्रोश अर्थात् जमिनप्रतिको आफ्नो मुटु सम्झिएको जमिनप्रतिको माया अर्थात् नेपालीको स्वाभिमान देखा परेको छ। पुर्खाले आर्जेको हाम्रो देश, हाम्रो सम्पत्ति आज छिमेकीले हडप्दा पक्कै पनि हरेक नेपालीको मन दुखेको छ। हरेक नेपालीको छातीमा मुटुमा आक्रोश पैदा भएको छ, जसको परिणाम भोलि यदि भारतले उक्त मिचिएका नेपाली भूभागहरू फिर्ता गरेन भने त्यो आक्रोशले एउटा ज्वालाको रूप लिन पनि सक्दछ। हामी चाहन्छौँ हाम्रो पडोसी देश अर्थात् छिमेकी देश भारतसँग सदैव सुमधुर सम्बन्ध रहिरहोस्। हामी छिमेकीको बीचमा एक आपसमा समझदारी भएरै अगाडि बढ्न सकियोस्। तर भारतीय मिडिया र भारतीय केही व्यक्तिहरूले नेपालले भर्खरै जारी गरेको आफ्नो भूभाग समेटेर जारी गरेको नयाँ नक्साप्रति आपत्ति जनाउँदै घोर भर्सना गरिरहेका छन् र नेपालीमाथि चाइनाले युज गरेको भनेर आरोप लगाइरहेका छन्। यसरी स्वाभिमान विश्वमा गुलाम नबनेको देशमध्ये एउटा देश हामी नेपाली पनि हौँ, हाम्रो नेपाल पनि हो र त्यही देशलाई आज भारतले विभिन्न खालका लालछना लगाउनु भारतको लज्जास्पद विज्ञप्ति अर्थात् धारणा हो, जसका विरुद्ध हामी सम्पूर्ण नेपालीहरू एक हुन जरुरी छ। हामीले सम्पूर्ण नेपालीहरूले आफ्नो बहादुरीताका साथ पुनः आइपरे सीमा रक्षाका निमित्त आफ्नो
शरीर चढाउन, आफ्नो ज्यान चढाउन तयार हुनुपर्दछ। जसरी हिजो कालापानी र लिपुलेक र सिङ्गो नेपाल निर्माणका निमित्त हाम्रा पुर्खाहरूले जुन तरिकाले रगत बगाए, आफ्नो प्राणको आहुति गरे, त्यो बिर्सिनु कदापि हुँदैन र बिर्सिँदैन पनि। नेपालीले एउटा बहादुर सन्तानका छोराछोरी हौँ हामी, बहादुर पुर्खाका सन्तान हौँ हामी। हामीले यो कहिले भुलेका छैनौँ। अझै पनि ती पुर्खाहरूको, बहादुर पुर्खाहरूको रगत उम्लिरहेको छ हाम्रो शरीरमा। आवश्यक पर्यो भने ती सीमा रक्षाका लागि, हाम्रो रक्षाका लागि, हाम्रो नेपाल आमाको रक्षाका लागि, हाम्रो सीमा रक्षाका लागि सदैव हामी तत्पर रहनेछौँ। आदरणीय दर्शकबिन, हामीले यतिखेर सम्पूर्ण नेपालीहरूको बीचमा म यसै कार्यक्रम गजल मुक्त मार्फत एउटा आग्रह गर्न चाहन्छु, हरेक ठाउँबाट आफ्नो आवाजहरू बुलन्द गरौँ र भारतीय विस्तारवादका विरुद्ध आवाज उठाउँ। सकेसम्म हामी मिलेर जाने र आफ्नो भूमि फिर्ता लिने तरिकाले अगाडि बढ्नुपर्छ। यदि त्यति भन्दा पनि भारतले अटेर गर्छ र हाम्रो भूमिमाथि हैकम जमाउने र लुट्ने प्रयास गर्छ भने त्यसका लागि हामी आधी र बेरी भएर पुर्खाभन्दा अझ आधुनिक तरिकाले लडाइँमा सहभागिता हुनुपर्छ र लड्न तयार हुनुपर्छ। यो सबैमा आग्रह गर्न चाहे। मेरो व्यक्तिगत तर्फबाट पनि म त्यो चाहन्छु। आदरणीय दर्शकबिन, हुन त कार्यक्रम आजको कार्यक्रम गजल मुक्तको तर पनि एउटा सीमा मिचिरहेको बेला यो मुटु नेपाली हो, यो मन नेपाली हो, यो शिर नेपाली हो, यो एउटा आक्रोश जलिरहेको छ मनभित्र र त्यो आक्रोश र संयमताका साथ तपाईँहरू समक्ष पोख्ने जमर्को गरे र अबको कार्यक्रम हामी गजल मुक्तकतिर प्रस्थान गर्दैछौँ। आजको कार्यक्रम गजल मुक्तकमा तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, तपाईँहरूले नै पठाएर टिपाउनुभएका विभिन्न गजलका शेरहरूको साथ म आज कार्यक्रम गजल मुक्तकमा उपस्थित भएको छु। तपाईँ हेर्दै हुनुहुन्छ mediamynepal.com को अफिसियल फेसबुक पेज mediamynepal.com र अफिसियल युट्युब च्यानल mediamynepal.com मार्फत एकैसाथ लाइभ कार्यक्रम गजल मुक्तक। आजको कार्यक्रममा गजल मुक्तकका साथ उपस्थित भएको छु। तपाईँहरूले पठाएका र हामीलाई टिपाउनुभएका विभिन्न एकदमै दमदार गजलका शेरहरू लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेको छ। यदि तपाईँ पनि आफ्नो सहभागिता यस कार्यक्रममा देखाउन चाहनुहुन्छ भने कृपया तपाईँले हेरिरहनु भएको कार्यक्रमको तलको कमेन्ट बक्समा गएर आफ्नो गजल अर्थात् मुक्तक लेख्न नबिर्सिनुहोला। अर्थात् तपाईँ हामीसँग डाइरेक्ट कन्भर्सेसनमा रहन चाहनुहुन्छ भने पनि मिडिया बाइ नेपालको नम्बरमा गएर, मिडिया बाइ नेपालको फेसबुक पेजमा राखिएको नम्बरमा गएर तपाईँले वाट्सएप, भाइबर र इमेलमा पनि आफ्ना गजल मुक्तकहरू पठाउन सक्नुहुन्छ। अर्थात् mediamynepal@gmail.com mediamynepal@gmail.com मार्फत पनि हामीलाई तपाईँका प्रतिभाहरू मेल गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रतिभालाई कार्यक्रममा पालै पालो स्थान दिनेछौँ। आदरणीय दर्शकबिन, कार्यक्रम गजल मुक्तकलाई अगाडि बढाउने अनुमति माग्दै आजको पहिलो गजल म उठान गर्न गइरहेको छु। आजको पहिलो गजल यसरी सुरु हुन्छ। कोरोनाले परिवारलाई मेल गराई घरमा रहन सिकायो। कोरोनाले परिवारलाई मेल गराई घरमै रहन सिकायो। हरेकलाई आज एकअर्काको नजरमा रहन सिकायो। कोरोनाले परिवारलाई मेल गराई घरमै रहन सिकायो। हरेकलाई आज एकअर्काको नजरमा रहन सिकायो। छिडी कोही गाउँले र सहरिया भएका रहेछन्। आखिर कोही छिडी गाउँले र सहरिया भएका रहेछन्। गाउँलेलाई गाउँमै, सहरियालाई सहरमै रहन सिकायो। कोरोनाले पारिवारिक मेल गराई घरमै रहन सिकायो।
पैसाले महँगिएका केही आडम्बरी मान्छेहरूलाई पनि पैसाले महँगिएका केही आडम्बरी मान्छेहरूलाई पनि आज सामान्य मान्छे सरहको मूल्य दरमा रहन सिकायो। आज सामान्य मान्छे सरहको मूल्य दरमा रहन सिकायो। कोरोनाले पारिवारिक मेल गराई घरमा रहन सिकायो। मान्छे मार्न खरबौँ मूल्यमा सशस्त्र सेना प्रहरी भए पनि मान्छे मार्न खरबौँ मूल्यमा सशस्त्र सेना प्रहरी भए पनि आज तेस्रो युद्धमा डाक्टर र नर्सको भरमा रहन सिकायो। कोरोनाले पारिवारिक मेल गराई घरमा रहन सिकायो। जो जहाँ छ त्यहीँ बस्नु पर्छ रे यो विश्व महामारीमा जो जहाँ छ त्यहीँ रहनु पर्छ रे। श्रमिक र सर्वहारालाई त यसले बगरमै रहन सिकायो। कोरोनाले परिवारलाई मेल गराई घरमै रहन सिकायो। हरेकलाई आज एकअर्काको नजरमा रहन सिकायो। आज सामान्य मान्छे सरहको मूल्य बराबर रहन सिकायो। दैलेख मुन्डा बिन्द्रा सैनी नगरपालिका निवासी डम्बर राहतको गजल थियो। यो दमदार गजलको लागि गजलकार डम्बर राहतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम गजल मुक्तकमा फेरि पनि तपाईँका गजल र मुक्तकहरू पस्किने भाग्यमानी हामी हुनेछौँ, त्यो आशावादी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु गजलकार डम्बर राहतलाई। मेरो हातमा पुनः अर्को गजल परेको छ। अर्को गजल मेरो हातमा परेको छ सुर्खेत उत्रङ्गा निवासी रत्न अविरल पाण्डेको गजल। उहाँले निरन्तर हामीलाई गजल उपलब्ध गराइरहनु भएको छ। एकदमै दमदार गजलका शेरहरू हुन्छन् उहाँका पनि। उहाँको आजको गजलको शेरहरू यसरी सुरु हुन्छन्। रुँदा रुँदा थाकिसकेँ हाँस्नलाई सकिएन, रुँदा रुँदा थाकिसकेँ हाँस्नलाई सकिएन, छातीभरि ज्वाला जलाई बाँच्नलाई सकिएन। बेताल यो जिन्दगीमा सही ताल नपाउँदा, बेताल यो जिन्दगीमा सही ताल नपाउँदा, ताल बिनाको मादलमा नाच्नलाई सकिएन। रुँदा रुँदा थाकिसकेँ हाँस्नलाई सकिएन। रात दिन तडपिरहेँ तिम्रो यादले सताउँदा, रात दिन तडपिरहेँ तिम्रो यादले सताउँदा, तिम्रो माया मुटुबाट भाँच्नलाई सकिएन। रुँदा रुँदा थाकिसकेँ हाँस्नलाई सकिएन। भुल्नै पर्दो रहेछ सानो, तिमीले छाडी गएपछि भुल्नै पर्दो रहेछ सानो। छुट्टिएको हाम्रो माया साँच्नलाई सकिएन, रुँदा रुँदा थाकिसकेँ हाँस्नलाई सकिएन। रुनु थियो रोइसकेँ अझै कति रुने हो र, रुनु थियो रोइसकेँ आफ्नो मनमा तिम्रो माया साँच्नलाई सकिएन। आफ्नो मनमा तिम्रो माया खाँच्नलाई सकिएन। रुँदा रुँदा थाकिसकेँ हाँस्नलाई सकिएन। घात गर्यौ याद आयो पहिले केही थाहा थिएन, घात गर्यौ र पो याद आयो पहिले केही थाहा थिएन। तिम्रो मन त पापी रहेछ जाँच्नलाई सकिएन। पहिले केही थाहा थिएन, घात गर्यौ याद आयो तिम्रो मन पापी रहेछ जाँच्नलाई सकिएन। रुँदा रुँदा थाकिसकेँ हाँस्नलाई सकिएन। छातीभरि ज्वाला जलाई बाँच्नलाई सकिएन, सुर्खेत उत्तरका निवासी रत्न अविरल पाण्डेले पठाएको गजल। उहाँका दरिला गजलका शेरहरू यतिको यो बसाइमा वाचन गरे। धेरै धेरै धन्यवाद दिन चाहन्छु रत्न अविरल पाण्डेज्यूलाई आफ्ना दरिला गजलका शेरहरू हामीलाई
पठाउनु भएकोमा यसै गरी आगामी दिनहरूमा पनि अरू गजल र उत्कृष्ट गजलको साथमा रहन पाऊँ तपाईँका र हामीले वाचन गर्न पाऊँ त्यो आशावादी छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम गजल मुक्तक हरेक आइतबार साँझ नेपाली समयअनुसार 7 बजे आउने गर्छ तपाईँकै मोबाइल सेटको फेसबुक वालमा र युट्युब वालमा। फेसबुकमा मिडिया माई नेपालको अफिसियल फेसबुक पेज mediamynepal.com र युट्युबमा अफिसियल युट्युब च्यानल mediamynepal.com मा एकैसाथ लाइभ कार्यक्रम गजल मुक्तकमा त्यतिखेर भने मेरो हातमा परेको छ मुक्तक छ एलबी कुनवार अन्जान, हाल मलेसिया जोरबारू देख्नु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। कोरोनाले बिस्तारै डसिरहेछ यति बेला, कोरोनाले बिस्तारै डसिरहेछ यति बेला, छिमेकीले पनि छुरा ढसिरहेछ यति बेला। कोरोनाले बिस्तारै डसिरहेछ यति बेला, छिमेकीले पनि छुरा ढसिरहेछ यति बेला। बैरीको त के कुरा गर्नु, यहाँ आफ्नै सरकारले बैरीको त के कुरा गर्नु। हरेक जनताको घाँटी कसिरहेछ यति बेला, कोरोनाले बिस्तारै डसिरहेछ यति बेला, छिमेकीले पनि छुरा ढसिरहेछ यति बेला। एलबी कुनवार अन्जान, हाल मलेसिया जोरबारू देख्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु एलबी सर। यहाँलाई पनि आगामी एपिसोडमा पनि तपाईँका उत्कृष्ट गजल र मुक्तकहरू पस्किन पाऊँ पठाउँदै गर्नुहोला। धेरै धेरै धन्यवाद दिन चाहन्छु कार्यक्रम गजल मुक्तकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि। कार्यक्रम गजल मुक्तकमा मेरो हातमा अर्को गजल पनि परेको छ। मेरो हातमा अर्को गजल परेको छ जो दैलेख ठाटीघाट गाउँपालिका निवासी धीरेन्द्र दसौदी, दैलेख ठाटीघाट गाउँपालिका निवासी धीरेन्द्र दसौदी हाल भारतमा हुनुहुन्छ। उहाँको गजल मेरो हातमा परेको छ। उहाँको गजल यसरी सुरु हुन्छ। रगत र पसिनासँग खेल्नुपर्छ पैसा कमाउन, रगत र पसिनासँग खेल्नुपर्छ पैसा कमाउन, हरेक दुःख पीडा झेल्नुपर्छ पैसा कमाउन। रगत र पसिनासँग खेल्नुपर्छ पैसा कमाउन, हरेक दुःख र पीडा झेल्नुपर्छ पैसा कमाउन। रात दिन भोको प्यास हुँदैन परदेशीलाई, रात दिन भोको प्यास हुँदैन परदेशीलाई, जति बेला नि शिर पेल्नुपर्छ पैसा कमाउन। रात दिन भोको प्यास हुँदैन परदेशीलाई, जति बेला नि शिर पेल्नुपर्छ पैसा कमाउन। रगत र पसिनासँग खेल्नुपर्छ पैसा कमाउन। कति गाह्रो हुन्छ काम नगरी खान यता, कति धेरै गाह्रो हुन्छ काम नगरी खान यता, केही नपाए गाडा ठेल्नुपर्छ पैसा कमाउन। कति गाह्रो हुन्छ काम नगरी खान यता, केही नपाए गाडा ठेल्नुपर्छ पैसा कमाउन। रगत र पसिनासँग खेल्नुपर्छ पैसा कमाउन। परदेश के हो त्यो भोग्नेलाई थाहा हुन्छ, त्यो त भोग्नेलाई थाहा हुन्छ परदेश के हो। अरे यता त रोटी बेल्नुपर्छ पैसा कमाउन, अरे यता त रोटी बेल्नुपर्छ पैसा कमाउन। रगत र पसिनासँग खेल्नुपर्छ पैसा कमाउन। काम गर्दा गर्दै असहज उत्पन्न हुन्छ कहिले त,
कहिले त काम गर्दा गर्दै असहजता उत्पन्न हुन्छ। सबै बाधा अड्कन झेल्नु पर्छ पैसा कमाउन। सधैँ सबै बाधा अड्कन झेल्न पर्छ पैसा कमाउन। रगत र पसिनासँग खेल्न पर्छ पैसा कमाउन। हरेक दुःख पीडा झेल्न पर्छ पैसा कमाउन। धेरै धेरै धन्यवाद धीरेन्द्र दशौदीलाई। यसै गरी आगामी कार्यक्रममा पनि तपाईँका उत्कृष्ट गजलहरू पस्किन पाऊँ। एकदमै सान्दर्भिक र मर्मस्पर्शी एउटा परदेशीमा आधारित परदेशीको पीडामा आधारित गजल थियो। शब्दहरू पनि त्यत्तिकै मार्मिक थिए। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अझै पनि उत्कृष्ट गजलको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। गजल प्रयास जारी राख्नु होला। एकदमै राम्रो छ, उत्कृष्ट गजल छ तपाईँको पनि। आदरणीय दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ कार्यक्रम गजल मुक्तक mediamynepal.com को अफिसियल फेसबुक पेज mediamynepal.com र अफिसियल युट्युब च्यानल mediamynepal.com मार्फत एकैसाथ लाइभ कार्यक्रममा म छु। कार्यक्रम प्रस्ताव मनोज डीसी। तपाईँहरूकैले नै पठाएका गजल र मुक्तकहरूको साथमा आज पालै पालो तपाईँहरूले पठाएका मुक्तक र गजलहरूलाई स्थान दिँदै वाचन गरिरहेको छु। तपाईँ पनि हेर्दै हुनुहुन्छ भने कृपया आफ्नो गजल सुन्न नबिर्सिनुहोला र लाइक सेयर कमेन्ट छ पक्कै पनि भन्नै पर्दैन, तपाईँहरूले गरिरहनु नै पर्नेछ, गर्नै पर्नेछ र गर्नुहुन्छ होला। एकदमै तपाईँको पनि आफ्नो सहभागिता पनि यस कार्यक्रममा जनाउन चाहनुहुन्छ भने कृपया तपाईँले हेरिरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रतिभाहरू लेखेर पठाउन सक्नुहुन्छ, गजल र मुक्तकहरू। र अनि तपाईँले हामीसँग डाइरेक्ट कन्भर्सेसनमा रहन चाहनुहुन्छ भने पनि mediamynepal.com को फेसबुक पेजमा रहेको नम्बरमा तपाईँले एड गर्नुहोला र त्यसमा भाइबर, इमो र वाट्सएप तिनैतर्फ माध्यमबाट पनि तपाईँले हामीलाई प्रतिभाहरू पठाउन सक्नुहुन्छ। यदि इमेल मार्फत पनि तपाईँले आफ्नो प्रतिभाहरू पठाउन चाहनुहुन्छ भने, गजल र मुक्तकहरू पठाउन चाहनुहुन्छ भने mynepalc@gmail.com मा गएर पनि तपाईँले आफ्ना चाहिँ गजल प्रतिभाहरू, गजल मुक्तक प्रतिभाहरू पठाउन सक्नुहुन्छ। हामी तपाईँका प्रतिभालाई पालै पालो कार्यक्रमलाई स्थान दिनेछौँ। मेरो हातमा थुप्रै गजलहरू छन्। यही सिलसिलामा मेरो आफैले लेखेको गजल एउटा पस्किन चाहन्छु। एकदमै राष्ट्रवादी छ यो चाहिँ। भर्खर यो सीमा विवादसँग जोडिएको एउटा गजल छ। म आफ्नो गजल पनि प्रस्तुत गर्न चाहन्छु यतिखेर। बिचमा तपाईँका गजल त पस्किने नै छु, प्रमुख काम त तपाईँकै गजलहरू पस्किने हो। बिचमा आफू पनि गजल प्रेमी भएको कारणले गर्दा बिचमा आफ्नो गजल पनि राख्ने प्रयास गरिरहेको छु। यो चाहिँ मेरो भर्खरको गजलको प्रस्तुति हो। यसरी सुरु हुन्छ आजको गजल। विस्तारवादी दुश्मनलाई टाढै भगाउन, विस्तारवादी दुश्मनलाई टाढै भगाउन आउँछौँ हामी परदेशबाट सीमा जोगाउन। विस्तारवादी दुश्मनलाई टाढै भगाउन आउँछौँ हामी परदेशबाट सीमा जोगाउन। एक चिम्टी माटो पनि दिने छैनौँ सास र हुन्जेल। एक चिम्टी माटो पनि दिने छैनौँ, बरु हामी तयार छौँ तरबारमा शिर लगाउन। एक चिम्टी माटो पनि हामी दिने छैनौँ, बरु तयार छौँ तरबारमा शिर लगाउन। विस्तारवादी दुश्मनलाई टाढै भगाउन। युवा शक्ति परदेशिदा छिमेकीले हेप्दा रहेछन्। युवा शक्ति परदेशिदा छिमेकीले हेप्दा रहेछन्। अन्तिम युद्ध लड्न आउँछौँ कि वार कि पार लगाउन। विस्तारवादी दुश्मनलाई टाढै भगाउन। युवा शक्ति विदेशीदा छिमेकीले हेप्दा रहेछन्। युवा शक्ति विदेशीदा अन्तिम युद्ध लड्न आउँछौँ कि वार कि पार लगाउन। विस्तारवादी दुश्मनलाई टाढै भगाउन। प्राणभन्दा प्यारो लाग्छ नेपालीलाई आफ्नो माटो प्राणभन्दा प्यारो लाग्छ नेपालीलाई। विश्व पनि तयार हुन्छ हामीलाई सघाउन। विस्तारवादी दुश्मनलाई टाढै भगाउन आउँछौँ हामी परदेशबाट
सीमा जोगाउन आउँछौँ हामी परदेशबाट सीमा जोगाउन विस्तारवादी दुश्मनलाई टाढै भगाउन। कार्यक्रम गजल मुक्तक हेर्दै हुनुहुन्छ र कार्यक्रम गजल मुक्तकमा तपाईँहरूले नै पठाएका गजल र मुक्तका शेयरको साथमा म मनोज ऋषि कार्यक्रम प्रस्तुता कार्यक्रम वाचक तपाईँका गजल र मुक्तक वाचक गर्ने व्यक्ति कार्यक्रम प्रस्तुता मनोज ऋषि उपस्थित छु। तपाईँ हेर्दै हुनुहुन्छ mediamailepal.com को फेसबुक पेज, अफिसियल फेसबुक पेज र mediamailepal.com को अफिसियल युट्युब च्यानल मार्फत एकैसाथ लाइभ कार्यक्रम गजल मुक्तक र तपाईँकै गजलका साथ म उपस्थित छु। आज तपाईँहरूले पठाएका गजल र मुक्तकहरूलाई पालै पालो स्थान दिइरहेको छु र वाचन गरिरहेको छु। तपाईँ पनि आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भने कृपया कमेन्ट बक्समा गएर आफूले आफ्ना गजल र मुक्तकहरू पठाउन नबिर्सनुहोला। यदि सँगसँगै हामीसँग जोडिन चाहनुहुन्छ भने कृपया mediamailepal.com को फेसबुक पेजमा राखिएको नम्बरमा वाट्सएप, भाइबर र इमो मार्फत तपाईँले आफ्नो प्रतिभाहरू पठाउन सक्नुहुन्छ। यतिखेर पुनः मेरो हातमा परेको छ डम्बर थामी अनुपम, दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वार्ड नम्बर 6, हाल बहरानमा हुनुहुन्छ। उहाँको गजल मेरो हातमा परेको छ। उहाँको गजल यसरी सुरु हुन्छ। महामारी आयो अदृश्य काल भनेर, महामारी आयो अदृश्य काल भनेर जनजनमा त्रास दिएर बेहाल बनेर, जनजनमा त्रास दिएर बेहाल बनेर जताततै भागदौडमा छ यो कहरमा, जताततै भागदौड भएको छ यो कहरमा, जताततै भागदौड भएको छ यो कहरमा, धैर्य रहौँ सबैजना देखभाल बनेर, महामारी आयो अदृश्य काल भनेर। गरिबको दुःख पीडा कसले बुझ्ला यहीले, गरिबको दुःख पीडा कसले बुझ्ला अहिले, झुपडी त डुबे सँगै आँसुको ताल बनेर, गरिबको दुःख पीडा कसले बुझ्ला अहिले, झुपडी त डुबे भरै आँसुको ताल बनेर, महामारी आयो अदृश्य काल बनेर। रोग भोक हटाउन सरकार उभिने हो, सरकार उभिने हो, रोग भोक हटाउन सरकार आयो सुस्त चाल बनेर, महामारी आयो अदृश्य काल बनेर। यो कहरलाई परास्त गर्नु छ युद्धसरी, यो कहरलाई परास्त गर्नु छ अनि मात्र आउँछ खुसी नयाँ साल बनेर। युद्धसरी यो कहरलाई परास्त गर्नु छ यो कहरलाई, युद्धसरी अनि मात्र आउँछ खुसी नयाँ साल बनेर, महामारी आयो अदृश्य काल बनेर, जनमा त्रास दिएर बेहाल बनेर, धैर्य रहौँ सबैजना देखभाल बनेर। डम्बर थामीको गजल मैले यतिखेरको बसाइमा प्रस्तुत गरेँ। दोलखा जिल्ला कालिन्चोक गाउँपालिका 6, हाल बहराइनमा हुनुहुन्थ्यो। धेरै धेरै धन्यवाद डम्बर थामीज्यू है। उहाँले अरू गजलहरू पनि पस्किनु भएको छ, सेन्ड गर्नुभएको छ, हामीलाई पठाउनु भएको छ। हामी समय पुगेसम्म, समयले भ्याएसम्म उहाँका अरू गजलहरू पनि प्रस्तुति जबरगमरको गर्नेछौँ। यतिखेर पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु डम्बर थामीज्यूलाई। मेरो हातमा अर्को मुक्तक परेको छ। यतिखेर मेरो हातमा बमबहादुर साई, जो दैलेख ठाटीघाट गाउँपालिका निवासी हुनुहुन्छ, हाल मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँको मुक्तक। आँखाभरि आँसु बग्दा छेक्ने को छ र यहाँ, आँखाभरि आँसु बग्दा छेक्ने को छ र यहाँ, रातैभरि मुटु दुख्दा देख्ने को छ र यहाँ, मनै त हो सबै भन्छन् सदा खुसी रहनु, मनै त हो सबै भन्छन् सदा खुसी रहनु, आफ्नै हातले भाग्य लेख्ने को छ र यहाँ, आँखाभरि आँसु बग्दा छेक्ने को छ र यहाँ,
रातैभरि मुटु देख्ने कोसिस रहे। धेरै धेरै धन्यवाद बम बहादुर साईलाई। निरन्तर हामीलाई मुक्तकहरू पस्किरहनु भएको छ। यो मुक्तको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी नै तपाईँका आगामी एपिसोडमा पनि मुक्तकहरू प्रस्तुत गर्ने अथवा वाचन गर्ने मौका पाऊँ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै आशावादी पनि छु। आदरणीय दर्शकबिन, तपाईँ भर्खर जोडिनु भएको छ भने तपाईँ हेर्दै हुनुहुन्छ mediamynepal.com को अफिसियल फेसबुक पेज मार्फत र त्यसै गरी mediamynepal.com को अफिसियल युट्युब च्यानल मार्फत लाइभ कार्यक्रम गजल मुक्तक र म छु कार्यक्रम प्रस्ताव मनोज डीसी तपाईँको साथमा। र आज पनि कार्यक्रममा तपाईँहरूले नै पठाएका गजल र मुक्तको साथ उपस्थित छु र वाचन गरिरहेको छु पालै पालो। यदि तपाईँ पनि कार्यक्रम गजल मुक्तकमा आफ्नो सहभागिता जनाउन चाहनुहुन्छ भनेपछि तपाईँले आफ्ना गजल र मुक्तकहरू पठाउनु पनि हुन्छ। त्यसको लागि तपाईँले हेरिरहनु भएको भिडियोको कमेन्ट बक्समा पनि तपाईँले पठाउन सक्नुहुन्छ भने यदि तपाईँ हामीसँग प्रत्यक्ष जोडेर टिपाउनु अथवा पठाउन चाहनुहुन्छ भने mediamynepal.com को फेसबुक पेजमा राखेको नम्बरमा गएर भाइबर, इमो र वाट्सएप मार्फत पनि तपाईँ आफ्नो प्रतिभाहरू पठाउन र टिपाउन सक्नुहुन्छ। यतिखेर मसँग दोस्रो गजल परेको छ। गोर्खा नगरपालिका 14 भट्टबेसी निवासी हुनुहुन्छ राजेन्द्र पन्त। उहाँको गजल यसरी सुरु हुन्छ। रुन कहिल्यै जानेनन् जो खुसी कम होला, रुन कहिल्यै जानेनन् जो खुसी कम होला, खाने चामलसम्म नभएका दुर्गम होला, जो कहिल्यै रुन जानेनन् खुसी कम होला। कलम बोक्नेहरूको काम छैन, सत्य हो कलम बोक्नेहरूको कामै छैन। अब यो समयले खोजेको छ शरमवाला, कलम बोक्नेहरूको त कामै छैन, सत्य हो कलम बोक्नेहरूको त कामै छैन। अब यो समयले खोजेको छ शरमवाला, रुन कहिल्यै जानेनन् जो खुसी कमवाला। माननीय चोरहरूको सङ्गतमा हिँडेको छ, माननीय चोरहरूको सङ्गतमा हिँडेको छ, मुस्कान सहित हिजोको युनिफर्मवाला। माननीयहरूको सङ्गतमा हिँडेको छ, माननीय चोरहरूको सङ्गतमा हिँडेको छ, मुस्कान सहित हिजोको युनिफर्मवाला। रुन कहिल्यै जानेनन् जो खुसी कमवाला। बन्दुक बोक्नेहरू सहरतिर पसेका छन्, बन्दुक बोक्नेहरू सहरतिर पसेका छन्, बन्दुक बोक्नेहरू। गाउँमा गोठालो भएको छ कलमवाला, सहरतिर पसेका छन् बन्दुक बोक्नेहरू सहरतिर पसेका छन्। गाउँमा गोठालो भएको छ कलमवाला। रुन कहिल्यै जानेनन् जो खुसी कमवाला, खाने चामलसम्म नभएका दुर्गमवाला। ऋण लैजानुहोस् भन्यो र लिएर आएको थिएँ सरकारले। ऋण लैजानुहोस् भनेर लिएर आएको थिएँ, महिना नपुग्दै सम्झिन्छ लघुत्तमवाला। ऋण लैजानुहोस् भनेरै लिएर आएको थिएँ, ऋण लैजानुहोस् भनेर, महिना नपुग्दै सम्झिन्छ लघुत्तमवाला। रुन कहिल्यै जानेनन् जो खुसी कमवाला, खाने चामलसम्म नभएका दुर्गमवाला। अब त्यो समयले खोजेको छ शरमवाला, मुस्कान सहित हिँडेको छ युनिफर्मवाला। धेरै धेरै धन्यवाद गोर्खा नगरपालिका 14 भट्टबेसी निवासी राजेन्द्र पन्थलाई। एकदमै
सान्दर्भिक र उत्कृष्ट गजलको साथ हामीलाई पठाउनु भएकोमा आगामी दिनमा पनि तपाईँका उत्कृष्ट गजलहरूको आशा गर्न चाहन्छु र कार्यक्रममा स्थान दिने वाचा गर्न चाहन्छु। आदरणीय दर्शक, तपाईँ हेर्दै हुनुहुन्छ मिडिया बाइ नेपालद्वारा सञ्चालित कार्यक्रम गजल मुक्तक। हामी सँगै रहनुहोला, अरू थुप्रै गजलहरू हाम्रो साथमा छन्। आदरणीय दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम गजल मुक्तक हरेक आइतबार साँझ नेपाली समयअनुसार तपाईँकै मोबाइल सेटमा मिडिया बाइ नेपाल.com को फेसबुक पेज र युट्युब च्यानलमा एकैसाथ लाइभ प्रसारण हुने गर्छ र कार्यक्रममा तपाईँहरूले नै पठाएका गजल र मुक्तकहरू साथ म उपस्थित हुने गर्छु। आज पनि तपाईँहरूले पठाएका गजल र मुक्तकहरू प्रस्तुत गरिरहेको छु र मेरो साथमा यतिखेर पुनः प्राप्त भएको छ बमबहादुर साई, दैलेख ठाटीघाट गाउँपालिका निवासी बमबहादुर साई, हाल मलेसियामा कार्यरत हुनुहुन्छ। उहाँको दोस्रो मुक्तक परेको छ मेरो हातमा। आज उहाँले पनि 2वटा मुक्तकहरू पठाउनु भएको छ। उहाँका मुक्तकहरू हामी पालै पालो पस्किरहेका छौँ। उहाँको दोस्रो मुक्तक यसरी सुरु हुन्छ। तिम्रो धड्कनभित्र सर्नै पर्ने भएपछि, तिम्रो धड्कनभित्र सर्नै पर्ने भएपछि, अध्याय सुरु गर्नै पर्ने भएपछि, विवश भएँ लट्ठै पार्यो त्यो रूपले ए रूपसी लट्ठै परे तिम्रो रूपले लट्ठै पार्यो, तिम्रो फुलबारी रोजै सर्नै पर्ने भएपछि, तिम्रो धड्कनभित्र सर्नै पर्ने भएपछि, अध्याय सुरु गर्नै पर्ने भएपछि। एकदमै उत्कृष्ट मुक्तका लागि धेरै धेरै धन्यवाद बमबहादुर साईलाई पनि। तपाईँका उत्कृष्ट मुक्तकहरू हामीले कार्यक्रममा पस्किरहेका छौँ। एकदमै त्यो पस्किने अवसर दिनुभएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि तपाईँका उत्कृष्ट मुक्तकहरू यसै गरी पस्किनेछौँ र यसै गरी वाचन गर्न पाऊँ, यो हामीलाई अवसर पक्कै पनि जुराउनु हुनेछ, त्यो आशावादी छौँ। तपाईँ पनि हेर्दै हुनुहुन्छ आदरणीय दर्शकबिन कार्यक्रम गजल मुक्तक। तपाईँ पनि सहभागिता हुन चाहनुहुन्छ भने कृपया हामीले बारम्बार भनिरहेका छौँ, हाम्रो मोबाइल नम्बर मिडिया बाइ नेपाल.com को फेसबुक पेजमा छ। त्यसमार्फत तपाईँले फेसबुक मात्रै होइन, मेसेन्जर मात्रै होइन, इमो, भाइबर र वाट्सएप मार्फत पनि तपाईँले हामीलाई आफ्ना प्रतिभाहरू पठाउन सक्नुहुन्छ।